पार्टी को यो एउटा प्रथम आगामी सभा भनौ जनसभा आगामी भए पनि हाम्रो हामी धेरै छौ हाम्रो जन यस सभामा उपस्थित हाम्रा सिक्किमको यो मुक्तिको आन्दोलनमा लागि पर्नु भएका यसै पार्टीका अति आदरणीय महासचिव उपाध्यक्ष अनि विभिन्न पदाधिकारीगण अहिले मेरो लागि राम्रो छ आज मेरो घरको है सिरुको सालिमेको छानाको घर थियो त्यो पनि सालिमे पनि सिरु पनि फेर्न नसकेर चार पाँच साल बितेको कारणले गर्दा त्यो पानी चुन्थ्यो त्यो पानी चिसो भुइँमा है हामी बाह्रजना छोराछोरी एकै ठाउँमा आज तपाईँको त्यो कटकट मैलाले है कालो भएको त्यो तोसकहरू आज बोरामा सुतेर गुन्द्रीमा सुतेर हुर्केको म यही सिक्किमको छोरो हुँ म घर हो मेरो सेन्ट्रल पाण्डम साजोङ बस्ती सुन्नुभएको थियो सेन्ट्रल पाण्डम सेन्ट्रल पाण्डम साजोङ बस्ती र मैले ढाँटेको भने त्यो गाउँको मान्छेलाई सोध्नुहोस् यो केबी राई भन्नेको पहिला अवस्था कस्तो थियो भनेर तपाईँहरूलाई आँसु चुहाउँदै भन्नु सक्छ खातामा चढाएको आइटमले चाहिँ नि त्यो हाम्रो पितृको आत्मा के अरे खुसी भएको छैन जबसम्म हामीले सिक्किममा जुन अधिकार चाहेको छौँ बराबर चाहेको छौँ जुन दिन सिक्किममा त्यो बराबर हुन्छ हामी नभए पनि हाम्रो भावी पिँढीले त्यो दिन मात्रै हामी खुसी हुन्छौँ हाम्रो आत्मा शान्ति हुन्छ भनेर हाम्रो पिता पुर्खाको आत्माहरू यो सिक्किममा सिक्किम बनाउँदाखेरि चाहिँ खुन पसिना चुहाएर उनीहरू गएका छन् नमारिकन गनाउँछन् के भन्दैछु म आत्मा बेचेर बाजेहरू चाहिँ नमारिकन गनाउँछन् तर आत्मा बचाउन सत्यको पक्षमा लड्नेहरू चाहिँ मरेर पनि सुभाष नै छर्छन् त्यसले गर्दाखेरि चाहिँ डराउनु हुँदैन